150 सँग रेस हुन्छ आज। ए माता को चाहिँ अब अहिले फिलिङ चाहिँ ल्याएको छैन मैले। खाल्डोमा छिरेका हो दाइ। ओ गया। ओ माय गॉड। के हो यस्तो भाइ? हेलो नमस्ते लस अफ फ्याबुला, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबै सन्चै हुनुहुन्छ होला। म र भाइ पनि एकदम सन्चै छ होइन। सो आज चाहिँ महेश ब्लग मेरो पछाडि बसिरहेछ। चट्ट आजको राइड भनेको चाहिँ नगरकोटसम्म हुनेछ। अहिले चाहिँ जरिबुडीमा चाहिँ भाइहरू बसिरहेको छ, बान्डो भाइहरू चाहिँ हामीलाई वेटिङ गरिरहेछ। अघिदेखि 2 घन्टा भयो होला होइन, हल्का कामले गर्दा थोरै लेट भयो। अनि अहिले चाहिँ एयरपोर्ट पछाडि चट्ट मिठो पारामा नगरकोट जाने भनेर अनप्लानमा हिँडिरहेछौँ। नगरकोट जाने, चट्ट भ्यू स्यू हेर्ने, मैले बान्डु भाइहरू पनि देखिसकेँ होइन। सही हो सही हो। के छ बान्डु भाइ, के छ भाइ? आज चाहिँ 2:150 छ है, 150 रेस हुन्छ आज। सो अब चाहिँ हामीले भाइहरू पनि भेटिसकेका छौँ अनि हामी चाहिँ लाग्नुपर्ने हुन्छ। अब चट्ट बिस्तारै चिल पारामा माथि हुँदै हामी जानुपर्ने हुन्छ। केटाहरू कुदाइसके अगाडि हामीले पनि कुदाउनु पर्ने हुन्छ। हो हो, के हो खाल्डो? खाल्डोमा छिरेका हो दाइ, खाल्डोमा छिर्छ त छोड्दै यहाँ त। ओ माय गॉड, के हो यस्तो भाइ? बाइक हिट भएपछि मासा त्यो तेलै पास हुनु राम्रो नहुने रहेछ कि कार्बोरेटरमा, अनि ऊ गाह्रो बेसी चढ्दैन कि सिधै हो। ए माता छ, के गर्थ्यो बाउला? अलिकतिले ठोकेर यहाँबाट जाने हो ऊ के अरे सिन्धुपाल्चोक यहाँबाट सिन्धुपाल्चोक जाने हो, यता साली नदी पुग्छ अब। यहाँसम्मको राइड एकदम मिठो, बाटो पनि अति सुपर बनेछ, बवाल थियो। पहिला आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ बवाल लाग्यो मलाई यार। नगरकोट 5 किलोमिटर, अबको हामीलाई 20 मिनट जति चाहिँ लाग्छ। पुरै उकालो रहेछ, आउने बेला चाहिँ हामीलाई फाइदै हुन्छ किनकि तेल बचाउनु पऱ्यो नि त होइन। अरू त के होइन, केटाहरूसँग 2-4 महिना हिँड्यो भने चाहिँ बाइक चाहिँ धुस्नु हुन्छ, धुस्नु होइन गाँड गुलीले कन्डो खरानी हुन्छ यहाँ।
बाँडो भयो त बबा लागिरा छ नि मा कसम दामी दामी सो करनिङ हान्दै गइरहेछु होइन खासै करनिङ हान्न त आउँदैन तैपनि हल्का फुल्का चलपल त हल्का दिनु पऱ्यो नि त मा होइन सो त्यही हो माथि गएर भेटाउन गज स्टे टुन पि रन्डा सो एभ्रिवान यस्तो बबाल भ्यू देखिरहेछ सुपर देखिरहेछ क्या सुनसान के छुट्टै भाइब के छुट्टै भाइब छ गाई छुट्टै ओ माय गॉड हाय हाय रोड त मक्खन बनाएको छ गाइज मक्खन मौसम पनि ठिक्क छ क्या चिसो चिसो होइन चिसो चिसो भाइब दिइरहेछ यस्तो मजा आइरहेछ नि मा कसम हा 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 ए पाण्डु रन्का बुदे रन्का यतिको चाहिँ हुनु पऱ्यो क्या यो ठाउँमा अब जोडी जोडी आइरहेको छ यार फाइनली हामी चाहिँ आइपुगिसकेको छ नगरकोट सो आज चाहिँ अनप्लान आइदिएको होइन पाण्डु भाइहरूले फोन हान्थ्यो हामी फेरि चलिदिइहाल्ने हो होइन बालै भयो बालै भएन दिइहाल्ने क्या हामीले फेरि यस्तो नजारा छ गाई चाहिँ ल के भन्न चाहनुहुन्छ भाइ मेरो भाइ नगरकोटको चाहिँ अब अहिले फिलिङ चाहिँ ल्याएको छैन मैले जस अब माथि गएर लिने छ अनि अहिलेको लागि चाहिँ यति नै माथि गएर सिधै हेरौँ है त्यो कहाँ सिधै हेरौँ ल सो हामी चाहिँ हिँड्नुपर्ने हुन्छ पाँच मिनट जति अब हिँड्छौँ हिँडिरहेछौँ होइन सरलाक्क पारामा सो माथि भ्यू हेर्ने सिधा भ्यू हेर्ने है त अब गाइड्स महेश भाइ पिस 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 सो बन्ड भाइ के छ चढ्न आउँदैन भाइ किन कामिरा ठाडै रहेछ त यार खत्रै ठाडो यार यस्तो ठाडो नि बनाउने यार जाम भएर रहेछ त यार यहाँ त के हो यो गाइज ठाउँ चाहिँ पिसफुल रहेछ यार सो केटालाई कस्तो लाग्यो बवाल होइन बवाल सो अब चाहिँ हामीले भिडियो इन गर्नुपर्ने हुन्छ महेश भाइ डर डर लाग्यो सो बाई पिस